नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि टेस्टिङ अफ एग्रिगेटको चाहिँ डिटेल भिडियो लिएर उपस्थित भएको छु र यस अन्तर्गत के क्वेशन सोध्न सक्छ त्यसको बारेमा पनि म एक्सप्लेन गर्ने नै छु। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। यो चाहिँ आजको भिडियो रहेको छ टेस्टिङ अफ एग्रिगेट, जसमा चाहिँ एग्रिगेट क्रसिङ भ्यालु टेस्टको डिटेल भिडियो हेर्न सक्नुहुन्छ, एग्रिगेट इम्प्याक्ट टेस्टको र त्यसपछि एग्रिगेट एब्रेसन भ्यालु टेस्टको र त्यसपछि फाइननेस मोडुलस टेस्टको र अर्को के छ त फ्लेकिनेस इन्डेक्स टेस्टको चाहिँ हेर्न सक्नुहुन्छ। त यसमा चाहिँ कस्तो फिगरहरु छ सबै पहिला म देखाउँछु, त्यसपछि म स्टार्ट गर्छु। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ टेस्टिङ अफ एग्रिगेटको। यदि यति हेर्नुभयो भने तपाईहरुलाई अरु केही पनि अब्जेक्टिभको लागि र सब्जेक्टिभको लागि अरु पनि केही पनि चाहिदैन। अरु यसमा चाहिँ एग्रिगेट इम्प्याक्ट भ्यालुको पनि हेर्न सक्नुहुन्छ। यस अलावा तपाईहरुलाई केही पनि चाहिदैन। एग्रिगेट एब्रेसन भ्यालुको पनि यहाँ सबै थोक डिटेलमै दिएको छ, फोर सब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि र अब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि। र फाइननेस मोडुलस टेस्टको पनि यस्तै दिएको छ र फाइननेस मोडुलस टेस्टको रिजल्ट पनि यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि फाइननेस मोडुलस टेस्टमा चाहिँ कुन फर्मुला युज हुन्छ, त्यसपछि यसको रिलेटेड के क्वेशन सोध्न सक्छ त्यो पनि डिस्कस हुन्छ। त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, एक कन्फ्युजन तपाईको क्लियर हुन्छ। टेस्ट नम्बर फर्स्टबाट आज स्टार्ट गरौँ। टेस्ट नम्बर फर्स्टमा के छ, टेस्टिङ अफ एग्रिगेटमा चाहिँ एग्रिगेट क्रसिङ भ्यालु टेस्ट, एग्रिगेट क्रसिङ भ्यालु टेस्ट। त्यसमा के छ, टु फाइन्ड द कम्प्रेसिभ स्ट्रेन्थ अफ द एग्रिगेट। यसमा सोध्न सक्छ क्रसिङ भ्यालु टेस्ट चाहिँ कहाँ गरिन्छ त, एग्रिगेटको चाहिँ क्रसिङ भ्यालु टेस्ट चाहिँ के को लागि गरिन्छ त, टु फाइन्ड द कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट। त्यहाँ अप्सनमा दिएको हुन्छ कम्प्रेसिभ, टेन्साइल त्यसरी नै दिएको हुन्छ। त टु फाइन्ड द कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट अफ द एग्रिगेट। द एग्रिगेट दैट पास थ्रू 12.5 mm सिभ एन्ड रिटेन्ड ओभर 10 mm सिभ आर टेकन। चाहिँ एग्रिगेट कति mm को चाहिन्छ यसमा त 2.5 mm मा चाहिँ पास हुनु पर्यो र 10 mm मा चाहिँ रिटेन्ड भएको चाहिँ एग्रिगेट यसमा चाहिँ हाल्नु पर्ने हुन्छ। दिज आर द फर्दर सब्जेक्टेड टु ग्रेजुअल लोडिङ अफ 40 टन दैट रिजल्ट्स इन द क्रसिङ अफ द एग्रिगेट which are then passed through the 2.36 mm sieve। अब त्यसपछि के छ त, देन द वेट अफ द एग्रिगेट पासिङ थ्रू 2.36 mm sieve is expressed as the percentage of the original weight of the aggregate is termed as the aggregate crossing value। The aggregate to be used in the pavement construction should have the aggregate crossing value not greater than 30% and for other type of construction not greater than 45%। यो चाहिँ एग्रिगेट भन्छ नि। अब एग्रिगेटको इम्प्याक्ट भ्यालु कति हुनुपर्छ त्यो चाहिँ यसमा दिएको छ। एग्रिगेट टु बी युज्ड फर द पेभमेन्ट कन्स्ट्रक्सन शुड ह्याभ द एग्रिगेट क्रसिङ भ्यालु should not be greater than 30% and for the other type of construction मा पनि 45% भन्दा बढी हुनु भएन। अब एग्रिगेट इम्प्याक्ट भ्यालु यसमा चाहिँ कति हुनुपर्छ त, दिस टेस्ट इज परफर्म टु फाइन्ड द टफनेस अफ द एग्रिगेट दैट इज रेसिस्टेन्स टु इम्प्याक्ट भन्छ त्यसलाई। र एग्रिगेट इम्प्याक्ट भ्यालु चाहिँ के को लागि युज हुन्छ त, के निकाल्नको लागि युज हुन्छ त, द टफनेस अफ द एग्रिगेट दैट इज रेसिस्टेन्स टु इम्प्याक्ट भन्छ। र इन दिस टेस्ट एग्रिगेट टु बी टेस्टेड इज place in the mold and is subjected to 15 number of blows। 15 number of blows यसमा लगाउनु पर्छ। with the help of the hammer को वेट कति हुन्छ त 14 kg र फ्री फल कति सेन्टिमिटरबाट गराउनु पर्छ त 38 सेन्टिमिटरबाट। यो चाहिँ एग्रिगेट इम्प्याक्ट भ्यालुको छ। 15 नम्बर अफ ब्लोज लाग्छ र 14 kg यसको वेट अफ ह्यामर हुन्छ र फ्री फल चाहिँ 380 mm और 38 सेन्टिमिटर। The crushing aggregate are then passed through 2.36 mm sieve and the weight of the aggregate passing through the sieve is expressed as the percentage of the original weight of the aggregate is termed as the aggregate impact value।
फर द एग्रिगेट टु बी युज्ड इन द पेभमेन्ट कन्स्ट्रक्सनको लागि चाहिँ इम्प्याक्ट भ्यालु कति हुनुपर्छ त एग्रिगेट इम्प्याक्ट भ्यालु सुड नट बी ग्रेटर देन 30% एन्ड फर द अदर टाइप अफ कन्स्ट्रक्सन सबैमा त्यही छ 45% बढीमा चाहिँ त्यो हुन्छ र फर पेभमेन्ट कन्स्ट्रक्सनको लागि चाहिँ एग्रिगेटको इम्प्याक्ट भ्यालु चाहिँ 30% हुनुपर्छ एज पर स्पेसिफिकेसनमा पनि यो चाहिँ दिएको हुन्छ र एग्रिगेट एब्रेसन भ्यालुतिर लागौँ एग्रिगेट एब्रेसन भ्यालुमा लस एङ्गल एब्रेसन टेस्ट हुन्छ दिस टेस्ट इज परफर्म टु फाइन्ड द हार्डनेस अफ रेसिस्टेन्स अगेन्स्ट वेयर एन्ड टेयर अफ द एग्रिगेट वेयर्ड इन आइरन सिलिन्डर बाई रोटेटिङ फर 500 रिभोल्युसन रोटेटिङ गर्नुपर्छ र 33 to 37 रिभोल्युसन पर मिनट यसमा लगाउनु पर्ने हुन्छ द्याट लिड्स टु एब्रेसन अफ द एग्रिगेट ड्यु टु द स्टिल बल यसमा चाहिँ छवटा हाल्नुपर्ने हुन्छ कास्ट आइरन स्फेयर और स्टिल स्फेयर एप्रोक्सिमेटली 48 mm को हुन्छ इन डाया एन्ड द इच वेजिङ बिट्विन 390 एन्ड 445 ग्रामको एउटा चाहिँ बल जस्तो हुन्छ र त्यो बल र एग्रिगेटको बिचमा चाहिँ के हुन्छ त यसो घुम्दाखेरि रिभोल्युसन हुँदाखेरि एक आपसमा टक्राउँछ र त्यसरी चाहिँ कति एग्रिगेट यदि कमजोर हुन्छ त त्यो चाहिँ पुरै धुलोमा कन्भर्ट हुन्छ त एग्रिगेट आर द पास्ड थ्रु 1.7 mm sieve देन द वेट अफ द एग्रिगेट पासिङ थ्रु द sieve implies expressed as the percentage of the original weight of the aggregate is termed as the aggregate abrasion value. In this aggregate, in for aggregate to be used in the pavement construction, aggregate abrasion value चाहिँ 30% not greater than 30%. यो चाहिँ पेभमेन्ट कन्स्ट्रक्सनको लागि र फर अदर कन्स्ट्रक्सनको लागि पनि 50% भन्दा बढी लस एङ्गल एब्रेसन भ्यालु चाहिँ हुनु हुँदैन र फाइननेस मोडुलस यो चाहिँ लास्ट टेस्ट रहेको छ एग्रिगेटको त फाइननेस मोडुलस टेस्टमा के हुन्छ त इज रेडी इन्डेक्स अफ द फाइननेस एन्ड coarseness of the aggregate. It is the numerical index of the fineness given some idea about the mean size of the particle in the aggregate. It is defined as the summation of the cumulative percentage of the aggregate retained over the different sieve ranging from 150 mm to 80 mm divided by the certain parameter which is generally taken to be 100. लाइक दिस यो टेबलमा हेर्न सक्नुहुन्छ फाइननेस मोडुलस टेस्टको यो गिभन रिजल्ट सिभ एनालाइसिसबाट निकालेको छ वेट रिटेन्ड कति भयो वेट चाहिँ कम्युलेटिभ पर्सेन्टेज रिटेन्ड कति आयो त यसलाई डिभाइड गर्दाखेरि जुन रिजल्ट आएछ र फाइननेस मोडुलस टेस्ट भन्नाले यसमा चाहिँ फाइननेस मोडुलस टेस्टको चाहिँ एफएम भ्यालु पनि फाइननेस मोडुलस पनि राखिएको छ फर फाइन एग्रिगेटको लागि फाइननेस मोडुलस कति हुन्छ सोद्धाखेरि 2 to 2.5 मिडियम स्यान्ड फाइन स्यान्डको लागि त्यो भयो मिडियम स्यान्डको लागि 2.5 to 3 कोर्स स्यान्डको लागि 3 to 3.5 मा अनि त्यसपछि कोर्स एग्रिगेटको लागि 5.5 to 8 र अल एग्रिगेटको लागि 3.5 to 7.5 यो के हो त फाइननेस मोडुलस अब फाइननेस मोडुलस यो भयो व्हेन फाइन एन्ड कोर्स एग्रिगेट आर मिक्स्ड टुगेदर द फाइन एग्रिगेट बाई कोर्स एग्रिगेट इक्वल टु फाइननेस मोडुलस कोर्स माइनस फाइननेस मोडुलस मिक्स बाई फाइननेस मोडुलस मिक्स माइनस फाइननेस मोडुलस अफ फाइन त यही फर्मुला थियो हामी पनि यो प्र्याक्टिकलमा ब्याचलरमा गर्नु पर्दाखेरि यसरी नै निकाल्नु पर्ने हुन्थ्यो अब क्वेसनहरुतिर लागो यसमा चाहिँ कस्तो क्वेसनहरु सोध्न सक्छ त द पर्सेन्टेज अफ एग्रिगेट अफ फाइननेस मोडुलस 2.6 छ भने टु बी कम्बाइन्ड विथ द एग्रिगेट फाइननेस मोडुलस 6.8 आयो भने फर obtaining यो चाहिँ मिक्सको चाहिँ दिएको छ 5.4 छ त 6.8 माइनस 2.6 गर्दाखेरि कति आउँछ त 4.2 आउँछ 4.2 बाई 5.4 माइनस 2.6 गर्दाखेरि 2.8 आउँछ 2.8 यो आयो र 4.6 त्यो आयो 4.6 बाई 2.8 4.6 बाई 2.8 गर्नुभयो भने यसको एन्सर आउँछ यसरी चाहिँ गरेको छ 0.5 आउँछ एक्ज्याक्टली 6.8 माइनस 5.4 बाई 5.4 माइनस 2.6 गर्दाखेरि 0.5 आउँछ यसको
अब फ्लेकिनेस इन्डेक्स टेस्टमा चाहिँ के रहेको छ त, द लिस्ट ल्याटरल डाइमेन्सन अफ फ्लेकी एग्रिगेट थिकनेस सुड बी लेस देन 0.6 टाइम्स और 3.5 और 3/5 टाइम्स द मिन डाइमेन्सन। यसमा अब्जेक्टिभमा कसरी सोध्न सक्छ त, लिस्ट ल्याटरल डाइमेन्सन 3/5 द मिन डाइमेन्सन और 0.6 टाइम्स द मिन डाइमेन्सन जसरी पनि सोध्न सक्छ। त यसमा सोधिरहेको क्वेसन हो यो थिकनेस गेज अफ द फ्लेकिनेस टेस्टको बारेमा। र इलोङ्गेटेडको के हुन्छ त, दोज एग्रिगेट हुज लेन्थ इज 1.8 टाइम्स और 9/5 टाइम्स। कुनै बेला 9/5 टाइम्स दिएर सोध्छ त कुनै बेला चाहिँ 1.8 टाइम्स दिएर सोध्छ। कुरा एउटै हो तर चाहिँ कतिजना कन्फ्युज हुन्छ यसमा चाहिँ इट्स मिन डाइमेन्सन। त यो चाहिँ रहेको छ, यो पनि प्र्याक्टिकल हामी ब्याचलरमा गर्दाखेरि यस्तै चाहिँ एउटा चाहिँ हुन्थ्यो। र यसमा चाहिँ एग्रिगेट बिचमा हालेर चाहिँ निकाल्नु पर्ने हुन्थ्यो, कुन चाहिँ पास हुन्छ, कति चाहिँ पर्सेन्टेज पास भएन त्यो पनि हेर्नुपर्ने हुन्थ्यो। र थिकनेस गेज अफ द फ्लेकिनेस टेस्ट यो चाहिँ हो। र अर्को चाहिँ लेन्थ गेज अफ द इलोङ्गेसन टेस्ट हो। र 1/8 टाइम्स इलोङ्गेटेडको लागि र फ्लेकिनेसको लागि 0.6 टाइम्स यो चाहिँ याद राख्नु होला, 3/5 र 9/5 टाइम्स। दिस टेस्ट इज नोट एप्लिकेबल अफ द एग्रिगेट having the size less than 6.3 mm. In order to perform this test, sufficient quantity of aggregate are taken such that 200 pieces of each fraction can be tested. र यसमा चाहिँ फाइननेस इन्डेक्स निकाल्ने फर्मुला यही थियो, वेट अफ द एग्रिगेट पासिङ थ्रु द स्लोट अफ थिकनेस गेज बाई टोटल वेट अफ द स्याम्पल इन्टु 100%। र इलोङ्गेटेड इन्डेक्सको पनि वेट अफ द एग्रिगेट रिटेन्ड अन लेन्थ गेज बाई टोटल वेट अफ द स्याम्पल। त रिटेन्ड अन लेन्थ चाहिँ इलोङ्गेटेड इन्डेक्सको चाहिँ र फ्लेकिनेस इन्डेक्सको चाहिँ पासिङ थ्रु द थिकनेस अफ द स्लोट यो चाहिँ याद राख्नु होला। अब फ्लेकिनेस इन्डेक्स टेस्टमा अरू के दिएको छ त, दिस टेस्ट इज परफर्मड विथ द हेल्प अफ द मेटल थिकनेस गेज द्याट कन्सिस्ट अफ द नम्बर अफ ओपनिङ थ्रु विच द एग्रिगेट अफ द इच फ्र्याक्सन क्यान बी पास पिस बाई पिस एन्ड वेट अफ द एग्रिगेट पासिङ थ्रु अल ओपनिङ एक्सप्रेस्ड एज द percentage of original weight of the aggregate in term of flakiness index। the flakiness index value चाहिँ कति हुनुपर्छ त, 35% should be less than 35% for pavement and be less than 15% for crushed aggregate should be less than 30%। अब चाहिँ जेनरल जुलोजी मिनरोलोजी अथवा फिजिकल प्रोपर्टिज अफ द मिनरल, यसमा चाहिँ स्ट्रक्चर, क्रिस्टल सिस्टम, कलर, लस्टर, स्ट्रेक, हार्डनेस, स्पेसिफिक ग्राभिटी, क्लिभेज, फ्र्याक्चर यसको बारेमा चाहिँ यसमा दिएको छ। त नेक्स्ट भिडियोमा हामी अर्को इम्पोर्टेन्ट कुनै च्याप्टरबाट स्टार्ट गर्नेछौँ। तबसम्मको लागि यो भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला। र यस्तै टाइपको एउटा न एउटा चाहिँ भिडियो हुन्छ नै लोकसेवामा चाहिँ, एसिस्ट्यान्टमा पनि, सब इन्जिनियरमा पनि र इन्जिनियर लेभलमा पनि। र यस्तो टाइपको चाहिँ तपाईँहरूलाई भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला। यो पनि हेरिहाल्नु, मोर्स स्केलमा हार्डनेस नम्बर सबभन्दा कम चाहिँ हार्डनेस भएको चाहिँ कुन चाहिँ हो यसबाट त यसमा अप्सन दिइहाल्छ। टल्क हुन्छ एउटा, ट्याक भनेको TALK भनेर 1 नम्बरमा सबभन्दा कम हार्डनेस भएको, र सबभन्दा बढी भनेको 10 नम्बरमा डायमन्ड हेर्न सक्नुहुन्छ। बिचको जिप्सम, कल्काइट, फ्लोराइट, अनि एपाटाइट, अनि फेल्सफर्ड, अनि क्वार्ट्ज, टोपाज, यो चाहिँ क्रोडियम, अनि डायमन्ड यो चाहिँ रहेको छ। हस्त साथीहरू, धन्यवाद।